आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। हामी निर्वाचनको सम्मुखमा छौँ र निर्वाचनकै विषयमा चर्चा गरिरहेका छौँ विभिन्न उम्मेदवारहरूसँग। यतिखेर हामी सप्तरी जिल्लाको क्षेत्र नम्बर 2 मादेवा गाउँपालिकाको कजौली 2 नम्बर वार्डमा छौँ। सप्तरी 2 क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि प्रतिनिधिसभामा प्रत्यक्षतर्फ उम्मेदवार हुनुहुन्छ र संयोगले उहाँलाई हामीले उहाँकै गाउँपालिकामा भेट्न पाएका छौँ र उहाँको जन्म यही मारेवा गाउँपालिकामा पनि भएको। स्वागत छ कार्यक्रममा। धन्यवाद धन्यवाद। प्रचार प्रसार कसरी चलिरहेको छ? अब अहिले घरदेलो जारी छ। म त अब कपिल वस्तुसम्म सभा गर्दै आएको, अब राति मात्रै फर्केँ। अहिले आफ्नो क्षेत्रमै घरदेलो चलिरहेको छ। कस्तो छ अवस्था? राम्रो छ, अवस्था राम्रो छ। जनताहरू चाहिँ एकदम उत्साहित छन्। अब योभन्दा अगाडिका जनप्रतिनिधिहरूले एकदम पटक्कै विकास गरेनन्, पटक्कै अधिकार दिलाएनन् र जितेपछि फर्केर हेर्न समेत नआएको हुनाले उहाँहरू चाहिँ यसपालि हरन साहबले नै मौका दिन्छन् भनेर सबैले भनिराखेका छन्। अब अलिकति पहिलाको हेर्दाखेरि चाहिँ प्रतिस्पर्धीहरू अलि हेभी वेटका भने जस्तो देखिने, जस्तै जसपाको के अरे अध्यक्ष पनि यसैबाट उठ्नु भएको छ। गठबन्धन, सत्ता गठबन्धन पनि छ, जसपासँग पनि गठबन्धन छ, एमालेको ब्याकअप छ। तपाईँ चाहिँ एक्लै जस्तो सिङ्गल उठ्नु भएको छ, त्यसले अलिक चुनौती थप्या छ कि? होइन, त्यो एकदम सकारात्मक हो। किन सकारात्मक हो भन्दाखेरि गठबन्धन कोसँग गरेर आएका छन्? जसले यही क्षेत्रमा मलेठमा ओलीलाई छिर्न दिनु हुँदैन है भनेर 5 जनाले शहादत दिलाए, आज त्यही ओलीलाई कानमा बोकेर यहाँ आएपछि त हार त उसको सुनिश्चित हुने भयो। जसलाई चाहिँ आउनै दिनु हुँदैन भनेर यहाँ शहादत नै दिलाए, ओली मधेस विरोधी हो, एमाले मधेस विरोधी हो, मधेसले हेप्ने पार्टी हो भन्दै जसले प्रचार प्रसार गरेर पछिल्लो समयमा भोट मागे, अहिले उसैलाई कानमा बोकेर आएपछि त यहाँ उनीहरूको पत्ता साफ हुने नै भयो। यो जनताले चाहिँ र यो शहीदहरूको लागि चाहिँ ठुलो प्रतिष्ठाको पनि विषय हो, यो क्षेत्रको जनताको लागि प्रतिष्ठाको पनि विषय हो कि हामीले शहीद जसको कारणले भयो त्यसलाई चाहिँ अब भोट हाल्न सक्दैनौँ भनेर। अर्का जुन गठबन्धनको उम्मेदवार हुनुहुन्छ, उहाँ त राजनीतिक पात्रै हुनुहुन्न। उहाँ जनताको बिचमा कहिले कतै समाजसेवा गरेको, कतै भाषण दिएको, कतै राजनीतिक कुरा गरेको कतै पनि सुन्नुभएको छैन। उहाँलाई त अब एउटा मूर्ति जस्तै गठबन्धनले उचालिदिएको र यहाँको जनताले ढुङ्गालाई पके पनि चुनाव गर्ने छैनन्, किनकि यहाँ विकास चाहिएको छ, समृद्धि चाहिएको छ, जनताहरू एकदम पीडित छन्। त्यही भएर चाहिँ हरेक क्षेत्रमा, शिक्षा स्वास्थ्य रोजगारीको क्षेत्रमा साह्रै पीडित र पिछडिएको क्षेत्र हो। त्यही भएर यसपालि जनताले चाहिँ जनमत पार्टीलाई रोजेर विकासलाई नै रोज्नेछन् भनेर सबै जनता भनिराखेका छन्। यहाँको चाहिँ चुनावी मुद्दा चाहिँ के छ? अब चुनावी मुद्दा भनेको यो ठाउँको लागि भन्नु पऱ्यो भने स्थानीय रूपमा सेवा प्रवाह हो, सर्भिस डेलिभरी। र मैले अघि पनि भने किन भन्दाखेरि अब भन्नुहोस्, यो सप्तरी जिल्ला जुन कुनै बेला चाहिँ एकदम शिक्षित जिल्लाको रूपमा प्रख्यात थियो, 101 विद्वानहरू यहाँबाट निस्किए, होइन, राजनीतिक आन्दोलनका अग्रजहरू पनि यहीँबाट निस्किए, शिक्षित मानिन्थ्यो। अहिले भनौँ न 63 जिल्लाहरू साक्षर घोषणा भइसक्दाखेरि सप्तरी जिल्ला साक्षर समेत घोषणा हुन सकेका छैनन्। यसको साक्षरता दर एकदम कम छ, पहाडका दुर्गमभन्दा दुर्गम जिल्लाभन्दा कम साक्षरता दर छ। र जति साक्षरता छन् पनि त्यो चाहिँ एकदम निम्न स्तरको पढाइ लेखाइ चाहिँ चलिरहेको अवस्था छ। स्वास्थ्यमा हेर्नुहुन्छ भने 79% घर परिवारसँग शौचालय छैन, अवस्था बेहाल छ। तपाईँ हेर्नुहोस्, जहाँ गरे पनि हेर्नुहोस्, बच्चाहरू कुपोषणको शिकार छन्, महिलाहरू रक्त अल्पताको शिकार छन्, कुपोषणको एकदम भयावह अवस्था छ। यहाँ स्वास्थ्यको र स्वास्थ्य सेवा चाहिँ एकदम न्यून छ। यहाँ चाहिँ तपाईँ राजीवराजको अस्पतालमै पुग्नुभयो भने पनि तुरुन्तै तपाईँलाई धरानमा विराटनगर लग्नुहोस्, यहाँ चाहिँ केही पनि हुँदैन भनेर तुरुन्तै भन्ने गरेकै त्यो रेफरल सेन्टरको रूपमा काम गरिरहेको अवस्था छ। र रोजगारी भनेको यहाँ कतै केही पनि, कुनै उद्योग धन्दा कतै पनि तपाईँ एउटा पनि भेट्नुहुन्न। रोजगारी कति पनि नभएको हुनाले यहाँका युवाहरू विदेशी नै बाध्य भएका छन् र भारतमा पनि काम गर्न बाध्य भएका छन्। त्यही भएर शिक्षा स्वास्थ्य रोजगारी यो क्षेत्रमा कसरी सबैको लागि सर्वसुलभ र सहज तरिकाले पुर्याउने, त्यो चाहिँ अहिलेको प्रमुख एजेन्डा, यो क्षेत्रको लागि त्यो प्रमुख एजेन्डा हो। ताकि यहाँ चाहिँ पढ्नको लागि यस्तो गुणस्तरीय शिक्षा होस् कि बाहिरबाट पनि मान्छेहरूलाई यहाँ पढ्न, राजीवराज पढ्न जाउन त भनोस्, स्वास्थ्यको लागि पनि ल धरान र विराटनगर मान्छेहरू पनि यहाँ उपचार गर्नु आओस्, चितवनका मान्छे पनि यहाँ उपचार गर्नु आओस्, त्यस्तो खालको गुणस्तरीय स्वास्थ्य सेवा होस्। र रोजगारीको लागि चाहिँ यहाँ चाहिँ हामी के सोच्दैछौँ भन्दाखेरि, यहाँ 2-3 पालिका मिलाएर यहाँ तिलाठी महदेवा मिलाएर यहाँ चाहिँ कृषि औद्योगिक क्षेत्र र उतातिर चाहिँ निर्मलीबाट रोड लाइन यहाँ गाईघाटसम्म तानेर चाहिँ त्यहाँ स्पेसल इकोनोमिक जोन सृजना गरेर त्यहाँ मल्टिनेसनल कम्पनीहरूलाई बोलाउने, त्यहाँ एफडिआईहरू इन्भाइट गर्ने र त्यहाँ चाहिँ रोजगारी सृजना गरेर यहाँको जनताले यहीँ घर घर रोजगारी पाउन सकुन् भन्ने स्थिति सृजना गर्ने अहिले प्रमुख। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट
एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। देखिएका चाहिँ तमाम समस्याहरू छन् जुन समाधान हुन सकेनन्। अझ राजविराज सहर त धेरै वर्ष पहिलादेखि व्यवस्थित सहर बन्नुपर्ने त्यो पनि हुन सकेको छ, देखिएको छ। तर एकजना तपाईँ सांसदले गएर यी तमाम समस्या समाधान गर्न सक्नुहुन्न, तपाईँले केन्द्रमा त सरकार बनाउन सक्नुहुन्न। होइन, तर तपाईँले के गर्न सक्नुहुन्छ, केन्द्रबाट नीति बन्याउँ, संसदबाट नीति पारित हुने। तर यो एफडिआई ल्याउने कुरा भयो, यो चाहिँ व्यक्तिगत तवरबाट पनि सम्भव हुन्छ। तपाईँ वर्ल्ड ब्याङ्कसँग कुरा गर्न सक्नुहुन्छ, एडिबी ब्याङ्कसँग कुरा गरेर तपाईँहरू परियोजना ल्याउन सक्नुहुन्छ। तपाईँसँग त्यो क्यापेसिटी भएको नेताले चयन गर्न सक्नु पऱ्यो। र तपाईँ मेरो फिल्ड नै आइटी हो, यहाँ चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई इन्भाइट गर्न सकिन्छ। त्यसमा चाहिँ जस्तै कल सेन्टर, एउटा उदाहरणको रूपमा कल सेन्टर निर्माण गरियो भने हजारजनाले रोजगार त्यही दिन सकिन्थ्यो। अब यो कुरा चाहिँ 10 वर्ष अगाडि पोसिबल थिएन, तर अहिले त अप्टिकल फाइबर चाहिँ गाउँ गाउँसम्म पनि पुगेको अवस्था भएको हुनाले त्यो कुराहरू चाहिँ यहाँ पनि गर्न सकिन्छ चाहियो भने। अब तपाईँको सरकार, पार्टीको सरकार त बन्दैन, नीति पनि त तपाईँले बनाउन कहाँ सक्नुहुन्छ त? संसदमा त बहुमतको कुरा हुन्छ, सङ्ख्याको नीति अहिले एक्जिस्टिङ छ, त्यो बनाउनै पर्दैन। एफडिआई ल्याउन पनि नीति बाहिर इन्भेस्टमेन्ट नेपालमा हुन्छ प्राय सेक्टरमा, त्यो नीति पनि नयाँ नै नीति पारित गर्नुपर्छ भनेर पनि छैन। नीति त्यति मात्रै भए पनि स्थानीय तहसँग सहकार्य गर्न सके, प्रदेश सरकारसँग सहकार्य गर्न सके मात्रै पनि पुग्छ, त्यतिले फरक। धेरैले चाहिँ अब तपाईँलाई चाहिँ प्रदेशमा चाहिँ लड्नुभएको भए हुन्थ्यो, अझ राम्रो डाइरेक्ट जनतासँग हुन्थ्यो प्रतिनिधि सभामा भन्दा भन्ने छ। अब त्यो होइन, अब यो राष्ट्रिय अध्यक्षले राष्ट्रिय स्तरमै लड्नुपर्छ भनेर मान्यता हो। अब पुरै देशलाई पनि हाँक्न सक्ने खालको भिजन दिन सक्नु पर्यो, त्यसको लागि पनि आवश्यक भएको खासमा। अब यहाँका जनताले डक्टर सिके राउतलाई किन मत दिने भनेर भन्यो भने, अब योभन्दा अगाडिका सबै जनप्रतिनिधिहरूले हेरेकै छन्, केही विकास भएन, जनसप्तरी त खस्किँदै एकदम अविकासको र गरिबीको चरम सीमामा पुगिसकेको अवस्था छ, सबैले हेरिसकेकै छन्। र सिकेर भनेको चाहिँ पछिल्लो 10 वर्षसम्म यही माटोमा बसेर ज्यान दिइराखेको व्यक्ति हो, कुनै पद वा पैसाको लागि राजनीतिमा आएको व्यक्ति होइन भने यहाँ घर घरमा बच्चा बच्चालाई सोध्नुहोस्, यहाँ सबैलाई थाहा छ। किनभने सिकेरत को हो भनेर ज्यान, हामी त कुनै पदको राजनीति गर्न आएका थिएनौँ, ज्यानै दिने राजनीति गरिराखेका थियौँ भनेर, त्यो भएकोले सबै जनताले के मान्छन् भने निस्वार्थ भावले जनताकै सेवा गर्न आएको हुनाले यसलाई एक मौका कमसेकम पहिला दिएर हेर्नु पर्यो भनेर सबैले, जो विरोधी छन् त्यसले पनि एक मौका दिनुपर्छ भनेर अहिले मत दिइराखेको। यदि म गलत छैन भने यो क्षेत्र निकै महत्त्वपूर्ण क्षेत्र हो, रामराजा प्रसाद सिंहको पनि, गजेन्द्र नारायण सिंह पनि, यी जयकृष्ण गोइत पनि, यहीँ त्यति ठुला ठुला नेताहरू जन्माएको ठाउँमा अब डक्टर सिके राउत जन्माउने भयो त यो क्षेत्रले? एकदम सिकेरो त जन्माउने, सिकेरो त धेरै अगाडि नै जन्मिसक्यो नि, त्यो सिकेरो त अब पुरा अन्तर्राष्ट्रिय स्तरमै सबैलाई थाहा छ नि, जन्माउने होइन, उहाँहरूको विरासत थाम्न सक्नु होला त भन्न। त्यो भन्दाखेरि के भयो भन्दाखेरि, अब म उहाँहरूले पनि सबैले धन्यवाद दिन चाहन्छु, योभन्दा अग्रजहरू जो पनि यो क्षेत्रबाट हुनु, उहाँले देशकै लागि काम गर्नुभयो। तर के हुन्छ भन्दाखेरि, जुन प्रयोजनको लागि जे कुरा बनाएको हुन्छ त्यसैको लागि तपाईँ प्रयोग गर्न सक्नु। यो माइक भनेको बोल्नको लागि हो भने यसले बोल्ने नै हुन्छ, यसले हल्लो चलाउन त मिल्दैन। योभन्दा अगाडिका जति राजनीतिक आन्दोलनहरू भए त्यसको एजेन्डा नै फरक थियो, कसैको रामराजाज्यूको गणतन्त्र ल्याउने, गजेन्द्र बाबुको प्रजातन्त्र ल्याउने, उपेन्द्रजीको संहिता ल्याउने, उहाँहरूले गर्नुभयो, उहाँलाई धन्यवाद दिन्छु हामी। अब चाहिँ तर जनताले शिक्षा पायो कि पाएन, रोजगारी पाए कि पाएन, स्वास्थ्य सेवा छ कि छैन, यो एजेन्डा त कुनै योभन्दा अगाडिको राजनीतिक आन्दोलन छँदै थिएन। त्यही भएर जनमत पार्टी आएको चाहिँ सेवा प्रवाह, सर्भिस डेलिभरी भन्छ यसलाई, को एजेन्डा, जसरी भारतमा आम आदमी पार्टी हो, कुनै राजनीतिक एजेन्डा बोकेर आएन, सेवा प्रवाहको एजेन्डा बोकेर आए, जनताले कसरी सेवा दिन सकिन्छ, त्यसरी नै यहाँ चाहिँ जनमत पार्टी आएको भने सेवा प्रवाहको लागि आएको छ। राजनीतिक एजेन्डाहरू पनि छन्, तर अहिले यो ठाउँमा चाहिँ सेवा प्रवाहको एजेन्डा लिएर आएको हो। र त्यही भएर योभन्दा अगाडिका जनप्रतिनिधिहरूले नगरेका कामहरू चाहिँ अब चाहिँ हामी जनतालाई शिक्षा, स्वास्थ्य र रोजगारी उपलब्ध गराएर यहाँ पुरा गर्छौँ। एकदमै अन्तिममा तपाईँमाथि अलिक शङ्का पनि मान्छेहरूले गर्ने गरेका छन् पहिलाको एजेन्डाले गर्दा, जुन चाहिँ अब तराई नै टुक्री नै हो कि नेपालबाट भन्ने तपाईँलाई एउटा खालको आरोप पनि लाग्यो, त्यो अहिले पनि मान्छेहरूको मनमा कतै कतै आशंका छ, त्यसलाई अलिकति स्पष्ट पार्नु। आशंका छैन कि त, अब त जनतालाई सेवा गर्नको लागि अब निर्वाचनमै भाग लिइसकेको अवस्था भएपछि त लोकतान्त्रिक मूलधारमै समावेश भइसकेपछि त्यो आशंका गर्नुपर्ने कुनै ठाउँ नै रहँदैन, त्यो एजेन्डा सकियो अहिलेको लागि चाहिँ यथा सकिएको अवस्था भनौँ न। हस्, एकदमै तपाईँलाई विजयको शुभकामना छ, टाइम दिनु। अहिले हामीले संवाद गऱ्यौँ 70 क्षेत्र नम्बर 2 प्रतिसभामा प्रत्यक्षतर्फका उम्मेदवार डाक्टर सिके राउतसँग, संयोगले सिके राउत यही बाँदेवा गाउँपालिकाको
कजौलीमा छौँ र उहाँको जन्मस्थान पनि यहीँ छ। हाम्रो निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।